समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई निकै संवेदनशील दर्जाको रूपमा हेरिएको छ र अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ जुन रोजगारीमा चाहिँ पहुँच पुग्न नसकेको अवस्थामा चाहिँ थोरै भए पनि अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीमा पहुँच पुर्याउन सक्नका निम्ति चाहिँ मेरो आइडियाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने एउटा कन्फिडेन्सका साथ म यस कार्यक्रममा सहभागी हुन आएकी छु। यहाँ आइसकेपछि मैले सिकेको कुराहरू चाहिँ उनीहरूलाई चाहिँ इन्हान्स र डेभलप कसरी गर्ने र उनीहरूको स्किल्सहरूलाई कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ हेल्पफुल कन्टेन्ट क्रिएट गर्ने कुराहरू मोरओभर चाहिँ आफ्नो भोइसलाई चाहिँ इम्प्लिफाई कसरी गर्न सकिन्छ डिफ्रेन्ट टुल्सबाट चाहिँ भन्ने कुराहरू चाहिँ लर्न। जति पनि चाहिँ अब हामी यदि होमोफोबिया ट्रान्सफोबिया हुन्छ नि अनइक्वालिटीको कुराकानी गर्ने हो भने चाहिँ मोस्ट अफ द टाइम होइन अनि त्यो चाहिँ एउटा जेनेरेसन वाइज आइरहेको छ र त्यो जेनेरेसनमा पनि चाहिँ अलिकति पुरानो जेनेरेसनहरूबाट चाहिँ यो होमोफोबिया ट्रान्सफोबिया जति पनि भाइलेन्स छ एलजिबिटिक्यू कम्युनिटीमा त्यो चाहिँ भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि पनि चाहिँ हामीले चाहिँ मोर फोकस चाहिँ इल्डरली त्यो जेनेरेसनलाई चाहिँ गरिरहेको छौँ। In the 3-day boot camp, they were able to come up with a campaign message that addressed the problems that they'd identified and also find a creative means through art or any other creative media and arts to actually convey this message to the community and to the people that they work with so that they can bring some sort of change in the thought process and the behavior to tackle the challenges around them. So basically, they were going into communities to talk to the people living in these communities, trying to understand their challenges. So it took a very storytelling format of, listening and empathizing with the community members in order to identify what is the exact root of the problem or the challenges that we see around. This year we have teams that are working across diverse set of ideas and issues in our community, starting from mental health to access to healthcare services for the LGBTQI community. There are a lot of ideas around gender equality, how to create a safe space for girls with disability, and political literacy for, let's say, the Dalit communities as well. And one of the most important issues that we saw, which was or the ideas that were very common, was also access to quality education and an inclusive workspace. Yeah, हामी चाहिँ फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ we started with a raw idea हैन अनि अब चाहिँ बिस्तारै बिस्तारै यहाँ अब सबै मेन्टर्सहरुसँग बसेपछि चाहिँ एट द सेम टाइम अरु ग्रुपहरुसँग पनि हाम्रो भेट भयो हैन अनि उहाँहरुको आइडियाहरु सुनेर एट द सेम टाइम अब हाम्रो अरु ग्रुपहरु चाहिँ दे हैव लाइक उनीहरु चाहिँ अलिकति डिफरेन्ट हुनुहुन्छ हामीबाट हैन सो उहाँहरुबाट पनि हामी धेरै कुराहरु सिक्यौं प्लस अनि मेन्टरहरुबाट पनि हाम्रो जस आइडियालाई चाहिँ एउटा शेप पायो त्यहाँबाट चाहिँ सो यो 3 दिनको फेजमा हामीले आफ्नो प्रब्लमलाई डिफाइन गर्नेदेखि लिएर डेभलप गर्नेदेखि लिएर एन्ड इन द एन्ड हामी चाहिँ अब यसमा काम गर्छौं है भन्ने कुरा चाहिँ हाम्रो फाइनलाइज भयो यो बुट क्याम्पबाट आफूले सोचे भन्दा पनि धेरै पाए भन्न चाहन्छु जस्तो कि अब आफू अपाङ्ग हुँ अनि आफू अपाङ्गताको चुनौतीहरू त आफूलाई थाहा छ र अझै पनि यहाँ आएर चाहिँ धेरै कुराहरू शेयर गर्न पाइयो धेरै कुराहरू सिक्न पाइयो जस्तो कि एलजीबीटीआईक्यू को बारेमा हामीलाई केही पनि थाहा थिएन अब उहाँहरुको एकदम कस्तो खालको अवस्था रहेछ हामीले कस्तो खालको व्यवहारहरु चाहिँ उहाँहरुसँग गर्नुपर्ने रहेछ जस्तो कि सिंगल मदर्सहरु को बारेमा नि सिक्न पाइयो अनि सिंगल मदर्सहरु त हाम्रै गाउँ समाजमा नि देखिएको छ तर यति जटिल खालको समस्या हो यो भन्ने कुरा चाहिँ जस मनमा मनन गर्न सकिएको थिएन नयाँ कुरा चाहिँ के सिके भन्दाखेरि स्पेशली इन टर्म्स अफ लाइक इन्क्लुजन यो हामीले कति टाइम्स चाहिँ के कुरा एक्सेसिबल छ कि छैन भनेर सोचिरहेको हुँदैनौ तर यहाँ आएपछि चाहिँ लाइक व्हेन आई वाच लाइक भिडियोज अर गो टु प्लेसेस आइ एम एक्चुअली लाइक यो त कस्तो इन्कन्भिनियन्ट रहेछ है यो कुरा त भनेर सोचिन्छ आजकल चाहिँ अनि आई थिंक द्याट्स लाइक अ गुड थिङ
अनि हामीहरूको मेन आइडिया छ दाइजो प्रथा अनि त्यो प्रब्लमलाई हामीहरूले अब समाजमा त लग्नु पर्यो कि यो प्रब्लम छ हामीहरूको समाजमा यसलाई हटाउनु पर्यो यसलाई उन्मूलन गर्न अब के गर्ने त्योहरू आइडिया जेनेरेट गरेर मान्छेलाई बुझाउन सक्ने सक्षमता बढाउन सक्छ